सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा र आजको मार्केटको समरी र टेक्निकल पार्ट लिएर सधैँ उपस्थित भएको छु र आजको बजार हेर्नुहुन्छ भने बजार 2.43 अंकले आज घटेको छ हिजो बजार 10 अंकले बढेसँगै आज भने घटेको हामी देख्न सक्छौँ त्यसैगरी कारोबार रकमको कुरा गर्नुहुन्छ भने पनि जम्मा 58 करोडको कारोबार रकम हामी देख्न सक्छौँ घट्दो क्रममा कारोबार रकम एकदमै सुक्खा हुनुलाई एउटा पोजिटिभ पार्टबाट हामीले लिनुपर्ने हुन्छ किन भन्दा घट्दाखेरि कारोबार पनि धेरै भयो भने त्यो चाहिँ अलिकति प्यानिक सेलरहरू आएका हुन् कि भनेर बुझ्न सकिन्छ भने यो अर्थमा चाहिँ बजार केही सम्हालिन खोजेको हो भन्नेतर्फ पनि हामीले बुझ्नुपर्ने हुन्छ आज बजार खुले सँगसँगै केही माथि जाने कोसिस गर्यो र त्यस पछाडि फेरि बजार चाहिँ तलै आएर बसेको थियो बजार लगभग 1835-36 को लेभलसम्म आएर फेरि बन्द हुने बेलामा एकचोटि 1849-50 को लेभलसम्म पुगेको थियो जुन पोजिटिभ भएको थियो र अन्तिममा 2.43 अङ्कले बजार घटेको छ 88 कम्पनीले कमाएका छन् 113 कम्पनीले गुमाएका छन् भने 15 कम्पनी हामी अनचेन्ज देख्न सक्छौँ आजको बजारको समरी यदि हेर्नुहुन्छ भने अब सब इन्डेक्सको कुरा गर्ने हो भने आज मिश्रित रूपमा हामी हेर्नुपर्ने हुन्छ फाइनेन्स सेक्टर त्यसै गरी हाइड्रो पावर सेक्टर केही हरियो देख्न सकिन्छ म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्स पनि हरियो छ भने नन लाइफ इन्सुरेन्स पनि हरियो देख्न सकिन्छ बाँकी सबै सेक्टरहरू घटेको हामी देख्न सक्छौँ सबै सेक्टर घट्दाखेरि त्यहाँ 1%भन्दा कमको घटाइ चाहिँ देख्न सकिन्छ भनेको बढ्दो क्रममा पनि 1%भन्दा कम नै बढेको हामी पाउन सक्छौँ यो अर्थमा आजको दिनलाई यदि हेर्नुहुन्छ भने अलिकति इन्डिसिजन अवस्थामा बजार बसेको छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सक्छौँ अब मार्केटको समरी पछाडि टेक्निकल पाटोमा हामी जान्छौँ त्योभन्दा पहिला यदि मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोला भन्न चाहन्छु र अब टेक्निकल पार्टमा यदि हेर्नुहुन्छ भने आजको दिनलाई हामीले के लाउनु पर्ने हुन्छ हिजो र आजमा के फरक छ त भन्ने कुरा यदि हेर्नुहुन्छ भने मैले यो भोल्युमलाई एकचोटि बन्द गरेँ र हिजो र आजको कुरा गर्नुहुन्छ भने हिजो तलबाट माथि गएको हामी देख्न सक्थ्यौँ बजारले तलबाट माथि लगेको थियो बजार र केही हदसम्म माथि गएर पनि फर्किएको थियो तर आज पनि यदि हेर्नुहुन्छ भने माथि पुगेर केही फर्किएको छ र तल पुगेर पनि फर्किएको छ भनेको अलिकति इन्डिसिजन टाइपको क्यान्डल बनेको छ स्पेनिङ टप टाइपको क्यान्डल जसलाई हामी इन्डिसिजन अथवा दोजी भनेर पनि भन्न सक्छौँ यसले समग्र बजारमा हिजो र आजमा तात्विक रूपमा त्यस्तो खासै फरक देखाउँदैन तर समग्रमा यदि हेर्नुहुन्छ भने हामीले भनेको 1800 लेभलको जुन सपोर्ट छ त्यो सपोर्टमा सपोर्ट जोनमा अहिले पनि बसिरहेको छ बारम्बार मैले यही कुरा दोहोऱ्याइरहेको छु कि 1800 लेभलमा 4-5 मार्केटले बाउन्स ब्याक गरिरहेको अवस्था र 2200 पुगेर फेरि तल आउने अवस्था यो जुन साइडवेज प्रक्रिया छ यो प्रक्रियाको अहिले चाहिँ बटम लेभलमा छ भने पछाडि यो बटम लेभलमा भइरहँदाखेरि हामीले लङ टर्म इन्भेस्टमेन्टका पाटोहरूमा हेर्न सक्छौँ त्यसै गरी साइडवेज मार्केटमा पनि तपाईँले 1800 2200 जुन ऱ्याली छ त्यो ऱ्यालीमा तपाईँहरूलाई केही प्रफिट बुक गर्नको लागि हेर्नुहुन्छ भने त्यो अवस्थामा इन्ट्री लेभलको रूपमा हामीले यसलाई लिन सक्छौँ यो अर्थमा पनि हामीले यो बटम लेभलमा केही हदसम्म नै इन्भेस्टमेन्ट गर्न सक्छौँ अब बिस्तारै एकुमुलेट गर्ने फेज पनि हो भन्ने अर्थमा पनि हामीले बुझ्न सक्छौँ त्यसरी हेर्दाखेरि 1806 हामीले सपोर्ट अथवा त्यो लो जुन बनाएको थियो त्योभन्दा माथि बस्दासम्म केही हदसम्म साइडवेज मार्केट नै हो भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ भने त्योभन्दा तल गयो भने चाहिँ त्यसले अलिकति नेगेटिभ लिन्छ भने 2200 माथि जाँदा चाहिँ नयाँ बुल ऱ्याली चाहिँ सुरु हुने सम्भावना देख्न सकिन्छ अब आजको मार्केटमा पनि टेक्निकल पाटोहरूबाट हामी हेर्दाखेरि के देख्न सकिन्छ त्यसको बारेमा पनि थप चर्चा गर्नेछौँ यदि तपाईँ सस्तो हवाई टिकटको खोजीमा हुनुहुन्छ भने अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड जहाँ अनलाइनबाट तपाईँले टिकट काट्न सक्नुहुन्छ संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टमा जान र त्यहाँबाट फर्कनको लागि सस्तो हवाई टिकटको लागि अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यहाँ दुईवटा कन्ट्याक्ट नम्बर दिएको छ त्यहाँ कन्ट्याक्ट गरेर अनलाइन बुक पनि गर्न सक्नुहुन्छ अब कुरा गरौँ इन्डिकेटरको इन्डिकेटरमा हामीले बोलिङ्गर ब्यान्डलाई हेरेका छौँ बोलिङ्गर ब्यान्डको जुन लोवर ब्यान्ड थियो त्यो लोवर ब्यान्डबाट
केही हदसम्म बाउन्स हुन खोजेको हो कि भनेर देख्न सकिन्छ। भलै यो आजको क्यान्डलले हामीलाई अलिकति नेगेटिभ देखाएको छ किन भन्दा हिजोको भन्दा दुई अङ्कले घटेको हामी देख्न सक्छौँ। तथापि अस्तिको लो भनेको 1825 आसपास पनि पुगेको थियो भनेर हामी देख्न सक्छौँ भने हिजोको लो तपाईँको 1829-30 को लेभलमा हामी देख्न सक्छौँ। त्यसरी हेर्दाखेरि त्यो लो नै एउटा सर्ट टर्म सपोर्टको रूपमा चाहिँ हुनसक्छ भन्ने कुरा बुझ्न सकिन्छ। भने रेसिस्टेन्टको कुरा गर्नुपर्दा 1899-90 जुन मिडल ब्यान्ड छ बोलिङ्गर ब्यान्डको त्यसलाई ब्रेक गर्नुपर्ने हुन्छ, त्यो ब्रेक नगर्दासम्म त्यो चाहिँ हामीले रेसिस्टेन्ट नै मान्नुपर्ने हुन्छ भनेर यहाँ देखाउन खोजिएको छ। त्यसलाई यदि ब्रेक गर्छ भने चाहिँ केही हदसम्म हामी फेरि सर्ट टर्म ट्रेडको लागि पनि केही हदसम्म इन्ट्री हुन सक्ने सम्भावना यसले देखाएको छ। भने अर्को सपोर्ट रेसिस्टेन्ट लेभल भनेको 1964-65 को लेभल हो, त्योबाट माथि गएपछि पनि केही हदसम्म फेरि पनि हामी इन्ट्री लेभलमा छौँ भनेर बुझ्न सकिन्छ। बोलिङ्गर ब्यान्डले हामीलाई यसरी देखाएको छ। भने अर्को मुभिङ एभरेजको पार्टबाट मुभिङ एभरेज 9 डेजबाट अहिले पनि नेगेटिभ नै छौँ भनेर बुझ्न सकिन्छ। त्यसै गरी अर्को इन्डिकेटरको पनि कुरा गरौँ र तपाईँ अनलाइन रूपमा क्लासहरू लिन चाहनुहुन्छ टेक्निकल एनालाइसिसको फन्डामेन्टल एनालाइसिसको भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, साथै फिजिकल क्लासहरूमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र कुरा गरौँ एमएसिडीको, एमएसिडी लगातार दोस्रो दिन हिस्टोग्राम घट्दो क्रममा देखिएको छ। यो लेभलबाट एउटा जुन सकारात्मक अथवा पोजिटिभ क्रसओभर फेरि पनि आउने हो कि भन्ने आशा गर्न सक्ने ठाउँ छ एमएसिडीले देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ। यदि त्यो क्रसओभर आयो भने त्यसले केही हदसम्म मार्केटलाई माथि लानलाई सहयोग गर्छ भन्ने कुरा इन्डिकेटरले देखाउँछ। भने अर्को इन्डिकेटर मैले हिजो भनेको थिएँ स्टोकास्टिकबाट हेर्दाखेरि जुन लोअर लेभलमै छ, लगभग अस्ति चाहिँ 5 को लेभलमा पुगेर फर्किएको थियो भने आज चाहिँ पोजिटिभ क्रसओभर यसमा पनि देखिसकेको कारणले गर्दा केही हदसम्म यहाँबाट पनि हामीले पोजिटिभ पाटोबाट हेर्नपर्ने हुन्छ। त्यसले गर्दाखेरि मार्केटको यो अवस्थालाई वेट एन्ड वाच गरिरहँदाखेरि अवश्य पनि बजारमा देखिएको राजनीतिक सकारात्मकता जुन शरणार्थी केसहरूमा दुईजना जुन एमाले निलम्बन गरेको छ, त्यसै गरी काङ्ग्रेसको खाँडलाई समातिएको छ, राजनीतिक संस्कार सुसंस्कारको पनि केही विकास हुने आशाले पनि केही हदसम्म बजारले थप पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्छ कि भन्ने आशा चाहिँ अझ पनि जीवित राख्नुपर्ने हुन्छ। त्यो आशा हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ भन्दै भिडियोको बारेमा हरेक दिन जानकारी दिँदै आउनेछु भन्दै आजको लागि भने म बिदाउने अनुमति चाहन्छु। कृपया तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि म बिदा हुन्छु। हस्त, नमस्ते।